निमन्त्रणालाई स्वीकार गरिकन आज यस हलमा उपस्थित भइदिनु भएका सम्पूर्ण हाम्रा अतिथिजनहरूलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म जनार्दन पौडेल फिलिप, म प्रभुको सेवामा विगत 7-8 वर्षदेखि माइलस्टोन चर्च जुगेडी धुनिबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको जुगेडीमा रहेको माइलस्टोन चर्चमा पास्टरीय सेवकाई गर्दै आइरहेको छु। परमेश्वरलाई धन्यवाद होस् कि आज यो यति ठुलो सभा अनि यति पवित्र उद्देश्यका साथ राखिएको यो सभा र हाम्रा जीवित प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा शुभकामना आदान प्रदान यो राखिएको यो कार्यक्रमको सञ्चालन गर्ने यो अवसर प्रदान गरिदिनु भएको निम्ति आयोजक कमिटीलाई, सम्पूर्ण आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आज हामीले क्रिसमसको अवसरमा शुभकामना आदान प्रदान गर्नका निम्ति हाम्रो धादिङ इसाई समाज क्षेत्र नम्बर 1 मा रहेका 60 वटा भन्दा बढ्ता मण्डलीहरू एकतामा रही विगत लामो समयदेखि हामीले काम गर्दै आएका छौँ कार्यगत एकताको रूपमा। अनि आजको दिन चाहिँ हामी शुभकामना आदान प्रदान गर्नका निम्ति, हालाकि यो कार्यक्रम हामीले 9 महिना 6 गतेका निम्ति हामीले फिक्स गरेका थियौँ अनि विविध कारणले, टेक्निकल कारणले गर्दा हामीले गर्न सकेनौँ। अनि हिजोको दिन हामीले 10 गते क्रिसमस मनायौँ र आज चाहिँ हामीले शुभकामना आदान प्रदान कार्यक्रम राखिरहेका छौँ। विभिन्न अतिथिज्यूहरू आज हामीले हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो बागमती प्रदेशका सम्माननीय मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेज्यू आउँदै हुनुहुन्छ। साथै प्राध्यापक डाक्टर हाम्रो प्रमुख वक्ताको रूपमा हाम्रा अति नै आदरणीय प्राध्यापक डाक्टर गुरुबा बालकृष्ण शर्मा गुरुबा हाम्रो बीचमा हुनुहुन्छ। अनि उहाँहरूको बीचमा रहेर जीवित परमेश्वरलाई महिमा गर्दै, प्रशंसा गर्दै आज यो क्रिसमसको महत्त्वको बारेमा पनि जानकारी हाम्रो बीचमा होस् भन्नका निम्ति अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो आउँदै हुनुहुन्छ उहाँहरूको बीचमा पनि होस् भन्नका निम्ति अनि हामी इसाई समाजको बीचमा रहेका समस्याहरूको बारेमा पनि हामीले राजनीतिक हाम्रा सम्माननीय व्यक्तित्व जीवहरूको सामु हाम्रा यी समस्याहरू छन्। हामी धर्मनिरपेक्ष राष्ट्रका इसाईहरू हौँ र हामीसँग यस्ता किसिमका समस्याहरू अझै पनि हामीले भोगिरहनु परेको छ भनेर जानकारी गराउनका निम्ति आज हामीले यो कार्यक्रम गरेको जानकारी म तपाईहरुलाई गराउन चाहन्छु। र यो हामी सम्पूर्ण इसाई जगतका निम्ति पनि हिजोका दिनसम्म हामी चर्चको 4 वटा पर्खालको भित्र हामी रहिरहेका थियौं। अब हामी समाजसँग प्रभु येशू ख्रीष्टले भन्नुभयो कि यो संसारको निम्ति तपाई र म नुन र ज्योति हुनुपर्छ, तर हामी चाहिँ पाथीले छोपेर राखिरहेको हामी बत्ती भइरहेको अवस्थामा अनि हामी चाहिँ प्रयोगमा नल्याइएको भाँडामा थन्काएर राखिएको नुन भइरहेको अवस्थामा हामी चाहिँ नुन र ज्योति हुनका निम्ति हाम्रा कुराहरू बाहिरी व्यक्तिहरूका बीचमा र ख्रीष्टको प्रेम मानिसहरूका बीचमा फैलाउने व्यक्तिहरू हुनका निम्ति आज यो कार्यक्रम हामीले आयोजना गरेका छौं। तपाईं महान जिउँदो पिता परमेश्वर, तपाईं स्वर्ग र पृथ्वीका मालिक येशू तपाईं हुनुहुन्छ प्रभु। हामी यतिका जन तपाईको उपस्थितिमा हामी हाजिर हुन सकेका छौं। जिउँदो महान पिता परमेश्वर प्रभु, आज यो हाम्रो 3 नम्बर क्षेत्रको मुख्यमन्त्री लगायत र हरेक गाउँपालिका वडा कार्यालयको राजनीतिक क्षेत्रका प्रतिनिधिहरूलाई पनि हामीले निम्त्याएका छौं। सबै उपस्थित हुनुभएकोमा तपाईं जिउँदो प्रभुलाई अति धन्यवाद दिन्छौं। महान पिता परमेश्वर र प्रभु, हाम्रो धादिङ इसाई समाज क्षेत्र नम्बर 1 का सम्पूर्ण तपाईका आफ्नो जन पास्टर गुरुजनहरूलाई पनि हामी यो उपस्थितिमा सहभागी भएतामा धन्यवाद दिन्छौं। अनि काठमाडौँबाट विभिन्न क्षेत्रबाट प्रभु हामी उपस्थित भएकोमा परमेश्वरलाई हामी धन्यवाद दिन्छौं। परमेश्वरको मेरो प्रार्थना छ प्रभु, आज यो कार्यक्रममा आयोजक मात्रै रहनुहोस् र यहाँनिर गान भजन गाउने टिमहरूमाथि रहनुहोस् प्रभु येशू। महान पिता परमेश्वर, जुन आज हामीले यहाँनिर उपस्थित भएर हामी कति कुराहरू छलफल कार्यान्वयन राख्नुपर्ने कुराहरूमा परमेश्वर बुबा तपाईं स्वयं एकना सहायता प्रभुजी। धन्यवाद छ महान पिता परमेश्वर। र यो कार्यक्रम
सुरुदेखि अन्त्यसम्म तपाईँ प्रभु स्वयं देख्न प्रत्येकलाई सहायता गर्नुहोस् येशू प्रभुको नाममा आमेन। एउटा ताराले कसरी पूर्वका ज्ञानी व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्टको जन्मस्थलसम्म अगुवाई गरेर लिएर गएको थियो। अनि यो एकदमै निकै नै मर्मस्पर्शी एकदमै आनन्दको आभास गराउने किसिमको भजन थियो। परमेश्वरलाई धन्यवाद होस्। कार्यक्रमको विशेष अतिथि धादिङ सेवा समाजका वरिष्ठ उपाध्यक्ष आदरणीय पास्टर मोहन राणाज्यू र यस कार्यक्रमका अतिथि आदरणीय नेपाली काङ्ग्रेसका आदरणीय नेताज्यू, नेपोका एमालेका नेताज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका नेताज्यू र एकीकृत समाज नेकपाको नेताज्यूहरू, धादिङ इसाई समाज क्षेत्र नम्बर 1 का 2 का अध्यक्ष दाजु र धादिङ इसाई समाजका कार्यक्रम संयोजक भूमि लामा र यस कार्यक्रममा सम्पूर्ण उपस्थित हुने आदरणीय सम्पूर्ण क्षेत्रका र जिल्लाभरिका र सम्पूर्ण आदरणीय पास्टर अगुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट सबैलाई जय मसी र नमस्कार टक्राउँदछु। वास्तवमा इसाई समाजले धादिङले 2064 सालमा चाहिँ एउटा धादिङ सेवा समाज नामकरण गरिसकेपछि 2066 सालमा चाहिँ नेपाल सरकारको जिल्ला प्रशासन कार्यालयमा चाहिँ विधिगत रूपमा दर्ता भएर धादिङ सेवा समाजलाई आगामी दिनसम्म अहिलेका दिनसम्म चाहिँ एउटा सञ्चालन गरिरहेको अवस्था छ। धादिङ सेवा समाजले चाहिँ 2066 पछि सुरु गरेपछि धादिङ सेवा समाज अनि अहिले चाहिँ सङ्घीय निर्वाचन क्षेत्र अनुसारको 2वटा क्षेत्र, त्यसपछि 13वटा पालिका, 2वटा नगरपालिका र 11वटा गाउँपालिका अन्तर्गतका सम्पूर्णमा चाहिँ अहिले चाहिँ सङ्घीय संरचना अनुसारको चाहिँ हाम्रा कमिटीहरू चाहिँ हामीले सञ्चालन गरेको अवस्था छ। एउटा कुरा चाहिँ तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने धादिङ इसाई समाज चाहिँ एउटा विशुद्ध रूपमा चाहिँ एउटा तपाईँको गैर राजनीतिक एउटा साझा संस्था हो, जसले चाहिँ धादिङ जिल्लाभरि भएका इसाईहरूको सवालमा वकालत गर्ने, धादिङभरि इसाईहरूको सवालमा उठेका तपाईँका मुद्दा मामिलामा र इसाईहरूप्रति हुने तपाईँ आक्षेप र तपाईँको लान्छनीय कुराहरूलाई चाहिँ समस्या समाधान गर्ने एउटा साझा संस्था भएको कारणले यहाँ सबैजनाको एउटा उपस्थितिलाई चाहिँ धादिङ इसाई समाजले अमूल्य ठान्दछ। अनि अर्को कुरा के हो भने धादिङ इसाई समाज चाहिँ यस्तो खालको एउटा संस्था हो जो चाहिँ नेपाल सरकारमा दर्ता भइसकेपछि आफ्ना धेरै सवालहरूमा चाहिँ वकालत गर्दै आएको छ र हामीहरूका तपाईँको दफन कार्यदेखि हाम्रो मण्डलीका तपाईँको गुठी संस्थानको मुद्दादेखि तपाईँका हामीभित्र तपाईँ क्रिस्चियनहरूलाई चाहिँ एउटा तपाईँको इसाई भएको कारणले चाहिँ लान्छन लगाउनेको मुद्दादेखि लिएर यस्ता कार्यहरूमा चाहिँ धादिङ इसाई समाजले वकालत नेपाल सरकारसँग पनि आफ्नो वकालतहरू चाहिँ जारी राखेको कुरा चाहिँ तपाईँलाई म जानकारी गराउन चाहन्छु। अर्को दोस्रो कुरा के भन्नु भने अहिले हाम्रो सञ्चारज्यूले भने जस्तै तमाम धादिङ जिल्लाभरिका इसाईहरू आदरणीय पास्टर अगुवा साथीहरू चाहिँ एउटा तपाईँ नेपाली नागरिकता लिएर नेपालको नागरिक हो, उनीहरूले आफ्ना देशलाई चाहिँ प्रार्थनाद्वारा चाहिँ आफ्नो देश जिल्ला हाम्रो प्रत्येक पालिकालाई चाहिँ उचाल्दछ। अनि अर्को कुरा के भने हाम्रो प्रत्येक स्थानीय सरकारका प्रमुख उपप्रमुख, त्यसपछि हाम्रो धेरै प्रदेशका सांसददेखि लिएर देशका र तपाईँको हाम्रो प्रदेश मुख्यमन्त्री सबैलाई चाहिँ हाम्रो प्रार्थनाद्वारा चाहिँ सुशासन राम्रो हुनको निम्ति, तपाईँको शान्ति कायम हुनको निम्ति, त्यसपछि हाम्रो समाजमा चाहिँ तपाईँको मेलमिलाप एकता कायम गर्ने निम्ति चाहिँ धादिङ इसाई समाजलाई इसाईहरूको चाहिँ अहम भूमिका रहेको छ भन्ने पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई र हाम्रो प्रमुख अतिथि र हाम्रो सम्पूर्ण पास्टर अगुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यो नयाँ वर्ष 2021 सकेर 22 र क्रिसमसको तपाईँ सबैजनालाई शुभकामना र तपाईँको सबैजनालाई स्वागत पनि व्यक्त गर्दै म आफ्ना यहाँ 2-4 कुराहरू यहाँ अन्त्य गर्दै म उज्यालो पर्न चाहन्छु। सबैलाई जय। क्रिसमस तथा नयाँ वर्षको शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति र यसलाई सकेसम्म छोटकरीमा गरिदिनु हुनका निम्ति ठाकरे गाउँपालिकाका युवा सङ्घका अध्यक्ष युवराज खतिवडा ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पाण्डेज्यू आउँदै हुनुहुन्छ भन्ने सुनेको छु। त्यसै गरी प्रमुख वक्ता भनेर डाक्टर बालकृष्ण शर्मा लगायत सम्पूर्ण पार्टीको प्रतिनिधित्व गर्दै आउनुभएका सम्मान्य व्यक्तित्व लगायत हाम्रो यो विभिन्न चर्च तथा तपाईँहरूको सङ्गठनबाट आफ्नो प्रतिनिधित्व गर्दै आउनुहुने पास्टर गुरु सम्पूर्ण
मेरो व्यक्तिगत तर्फबाट र युवा सङ्घ थाङ्क्रेको तर्फबाट म न्यानो अभिवादन र नमस्ते भन्न चाहन्छु। अब यो नयाँ वर्ष तथा क्रिसमसको शुभकामना दिने उपस्थित भइसकेपछि केही कुरा बोल्नुपर्छ भन्ने मलाई लागेको छ। जस्तो कि म क्रिस्चियन चाहिँ होइन, यो धर्म मैले अवलम्बन चाहिँ गरेको छैन, तर मेरो परिवार म कतिवटा युवराज कतिवटा मेरै परिवारको हजुरबा पर्ने चाहिँ हजुरबा भाइ दिदी आउनु भएको छ होइन। त्यस कारण हाम्रो यो समाजले त्यसरी चाहिँ अघि सरले यहाँ दुःख पीडा वेदना छ हाम्रो भन्नुहुन्थ्यो, त्यस्तो विभेद गरेर छ जस्तो हामीलाई लाग्दैन। मलाई यहाँ देखेपछि मात्र यो उहाँहरू चाहिँ यो क्रिस्चियन धर्म चाहिँ अवलम्बन गर्नु भएको छ है भन्ने यहाँपछि मात्र फिल भयो। नत्र बाटाघाटा उहाँको घरमा जाँदा उहाँ मेरो घरमा आउँदा होइन त्यस्तो फिल चाहिँ हुन्थेन। त्यस कारण यो त्यस्तो जटिल अवस्था छ जस्तो मलाई लाग्दैन। त्यसै गरी हाम्रो यो नेपाल एकीकरणका क्रममा चाहिँ एकीकरण गर्नुहुने हाम्रो राजा पृथ्वीनारायण शाहले पनि भन्नुभएको थियो चाहिँ राज्यको कुनै धर्म हुनु हुँदैन र 4 जात 36 वर्णको चाहिँ फुलबारी हो यो देश भन्नुभएको छ। यहाँ चाहिँ कसैले चाहिँ जुनसुकै धर्म संस्कृति झन् अहिले त गणराज्य गणतन्त्रमा चाहिँ छ देश, त्यो भएर चाहिँ यहाँ सबैको धर्मप्रति सम्मान हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी यो क्रिस्चियन धर्मको एउटा राम्रो लागेको पक्ष चाहिँ मलाई के हो भने हाम्रो त्यतातिर पनि यो सत्सङ्गत के भनेर चाहिँ शनिबार नाचगान हुन्छ। त्यहाँ चाहिँ नाचगान हुने प्रार्थना हुने अघि पनि मैले यहाँ देखेँ। यो चाहिँ मलाई एकदमै राम्रो पक्ष लाग्यो क्या। कम्तीमा हप्ताभरि 6 दिन मरिमेटेर काम गरिरहँदा यो शरीरलाई चाहिँ सरकारी जागिरी लगायत अन्यहरूले चाहिँ शनिबार छुट्टी हुन्छ नि, हामी खेतीबारीमा काम गरिरहेको थियौँ। एक दिन चाहिँ भजन कीर्तन गर्ने, नाचगान गर्ने, अनि आपसी चाहिँ आफ्नो समुदाय आफ्नो चाहिँ धर्म सङ्गतिभित्रका चाहिँ व्यक्तित्वहरू बिच चाहिँ त्यो एउटा सद्भावको रूपमा चाहिँ उनीहरू त्यो पक्कै पनि शारीरिक र मानसिक स्वास्थ्यको लागि एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई लाग्यो त्यो मन परेको पक्ष। र अर्को हामी यो हिन्दू धर्मावलम्बी लगायत अन्यहरूले चाहिँ हामीले दलित यो भनेर चाहिँ छुट्याउँछौँ कि बाँच्छौँ, तर त्यहाँ त्यस्तो हुँदैन रहेछ। म पनि यहाँ जति ठुलो कुरा गरेँ नि घरमा चाहिँ कोही चाहिँ दलित जनजाति दलित समुदायका व्यक्तित्वहरू आउनुभयो भने बुवा आमा अनि त्यो मनभित्रैको डरले पनि हुन्छ केही नि हुँदैन, बाहिर सँगै नै खाइन्छ। अब चाहिँ आफ्नै हितैसी कोही साथी छ भने जुठो पनि चल्छ, तर चाहिँ घरमा आएपछि डर लाग्छ। बुवा आमा यो धर्मको चाहिँ एउटा चाहिँ यो के भन्छ धर्म पनि एउटा चाहिँ अलिखित कानुन हो भन्छन् नि, त्यस्तै चाहिँ डर पनि लाग्छ। त्यही कारणले गर्दा यो जुन यो कार्यक्रममा बोलाइदिनु भयो होइन, आयोजकप्रति म एकदमै धन्यवाद दिँदै प्रभु यीशुको जन्मोत्सवको अवसरमा यो 9 एक्रेज रिसोर्टमा भइरहेको कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो, धन्यवाद। र क्रिसमस तथा नयाँ वर्षको शुभकामना दिँदै सम्पूर्ण देश विदेशमा रहनुहुने चाहिँ क्रिस्चियन अनि अन्य धर्म समुदायका इसाई हिन्दू बौद्ध लगायत सम्पूर्ण धर्मावलम्बी सम्पूर्ण नेपालीहरूलाई चाहिँ म क्रिसमसको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै म एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु यो आयोजक टिमप्रति भन्दै धन्यवाद व्यक्त गर्दछु। हस्त धन्यवाद। अगाडि बढाउँदैछौँ, यहाँलाई जानकारी गराउँ। म हाम्रो अगाडि मिडियाकर्मी साथीहरू हुनुहुन्छ कृषि रेडियोबाट र टोलका खबरबाट राजाराम डङ्गोल सर हाम्रो बिचमा हुनुहुन्छ। साथै नेपालको क्रिस्चियन राष्ट्रिय हाम्रो टिभी बच्चन टिभी मार्फतबाट हाम्रो आदरणीय भाइ राजेश कार्की हाम्रो बिचमा हुनुहुन्छ। साथै हाम्रो बिचमा वचन पत्रिका, तपाईँहरूले धेरैजनाले वचन पत्रिका भनेर सुन्नुभएको छ होला, हाम्रो बिचमा वचन पत्रिका पनि हामीलाई उहाँले उपलब्ध गराइदिनु भएको छ। शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति नेपाली काङ्ग्रेसका नगर सचिव विनोद भट्टज्यूलाई म आग्रह गर्न चाहन्छु। आज भगवान येशूको जन्मोत्सव क्रिसमस र नयाँ वर्ष 2022 को
स्वागत गर्नका लागि उपस्थित भएका छौँ र यो कार्यक्रमका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि, यहाँ उपस्थित हुनुभएको छैन मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू र यो भेलालाई उत्सवलाई महत्त्व दिएर पाल्नुभएका राजनैतिक दलका प्रतिनिधिहरू, यहाँ उपस्थित हुनुभएका यसका अनुयायी भक्तजनहरू र सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली कांग्रेस धादिङ क्षेत्र नम्बर 1 र धुनीबेसीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। र यो सँगै म यो पावन अवसरमा सम्पूर्ण महानुभावहरूलाई क्रिसमसको हार्दिक शुभकामना दिन चाहन्छु र नयाँ वर्षको उल्लासमय आगमनको स्वागत गर्न चाहन्छु। हामी नेपाली समाज, अघि उद्घोषक मित्रले भन्नुभयो, वक्ताहरूले भनिसक्नु भएको छ, नेपाली समाज विभिन्न कला, संस्कृति, धर्म, रीतिरिवाजले अनेकतामा एकताको मालामा आबद्ध भएको छ। हामी बीच धेरै विविधताहरू छन्, धेरै अनेकताहरू छन्। ती हुँदाहुँदै पनि हामीमा एकता छ। एउटै मालामा नेपाली समुदाय भएर, नेपाली भएर हामी चिनिएका छौँ। हाम्रो पहिचान नेपाली छ। तर यो सँगै हामीसँग धेरै हाम्रा आस्थाका कारणले, हाम्रा विचारका कारणले, हाम्रा क्रियाकलापका कारणले, हाम्रा रीतिरिवाजका कारणले हामी भिन्न भिन्न पनि छौँ। त्यसकारणले हामी सबैले आफ्ना रीतिरिवाजहरूलाई, आफ्ना परम्परालाई, आफ्ना मान्यतालाई, आफ्ना मूल्यलाई अंगीकार गरेर यसमा हर्षोल्लासका साथ, खुसीका साथ बाँच्न पाउनुपर्छ। र यो अभियानमा, यो हाम्रो उद्देश्यमा हामी सधैँ प्रतिबद्ध छौँ। म त हजुरहरूसँग एउटा अनुरोध गर्न चाहन्छु। विशेष गरी म नेपाली कांग्रेसको एउटा जिम्मेवार व्यक्ति भएको कारणले धुनीबेसीको नेपाली कांग्रेसले हाम्रो अधिकारलाई सुनिश्चित गर्नका लागि धार्मिक स्वतन्त्रतालाई अंगीकार गरेको छ। नेपाली कांग्रेसमा आफ्नो झण्डामा 4वटा तारा मध्ये एउटा तारा धार्मिक स्वतन्त्रताका लागि उनले स्थापित गरेको छ। हामी सबै धर्मलाई सम्मान गर्छौँ, सबै धर्मलाई आदर गर्छौँ र सबैको भातृत्वलाई, एकात्मकतालाई र मिलेर बस्न पाउनुपर्छ भन्ने भावना हामी अंगीकार गर्छौँ। त्यसै कारणले कुनै पनि वर्गभित्र, कुनै पनि सम्प्रदायभित्र, कुनै पनि धर्मभित्र विभेद हुनु हुँदैन। कसैले कसैलाई अपमान गर्नु हुँदैन, कसैले कसैलाई सानो ठान्नु हुँदैन भन्ने सिद्धान्त हामीले अंगीकार गरेका छौँ। नेपाली कांग्रेसले विभेदको अन्त्यका लागि नै आफ्नो इतिहास बनाएको छ। यो तपाईँ हामी सामु प्रश्न छ। त्यसै कारणले आजको लोकतान्त्रिक पद्धतिमा हामी हाम्रो धार्मिक स्वतन्त्रतालाई, हाम्रो मौलिक स्वतन्त्रतालाई अंगीकार गरेर अगाडि बढिरहेका छौँ। हामी विभिन्न कारणले विभिन्न सम्प्रदायमा आबद्ध भयौँ होला, विभिन्न धर्ममा हामीलाई लाग्यौँ होला। हामी मानव हौँ। हामीलाई खानाको परिकार पनि सबैलाई सबै कुरा मन पर्दैन। मेरो इच्छा, मेरो स्वाद अनुसार मैले खाना खान पाउनुपर्छ भने हामी धार्मिक रूपमा, आस्थाको रूपमा कसैसँग पनि बलजफ्ती त्यही बस्नुपर्छ, त्यही रहनुपर्छ होइन। मेरो आफ्नो मौलिक अधिकारलाई उपयोग गर्दै, अरूलाई कुनै दबाव प्रभाव नपार्दै मैले चाहेको धर्म, मैले चाहेको संस्कृति, मैले चाहेको परम्परालाई अँगाल्न मैले पाउनुपर्छ। र यो कुरालाई नेपाली कांग्रेसले अंगीकार गरेको छ। यो समाजमा नेपालको आजको संघीय लोकतान्त्रिक गणतन्त्रमा यो सबैका लागि अधिकार सुनिश्चित गरिएको छ। यो तपाईहरूले उपभोग गर्ने अधिकार, एउटा इसाईले उपयोग गर्ने अधिकार, एउटा मुस्लिमले प्रयोग गर्ने अधिकार, एउटा हिन्दूले प्रयोग गर्ने अधिकार र एउटा बौद्धिस्टले प्रयोग गर्ने अधिकारमा कुनै विभेद हुनु हुँदैन। धार्मिक रूपमा, आस्थाको रूपमा कसैमाथि कसैले दमन गर्न पाउँदैन, कसैले त्यहाँ अन्याय र अत्याचार गर्न पाउँदैन। हाम्रो स्वाभिमान हो, हाम्रो आस्था हो, हाम्रो विश्वास हो। यो सबै मानवले, सबै नेपालीले समान रूपमा प्रयोग गर्न पाउनुपर्छ। यसलाई अनुसरण गर्दै भोलिका दिनमा तपाईँ हामीले हाम्रा आफ्ना इच्छा र आफ्ना आकांक्षा अनुसार सबै धर्म, संस्कृति, यसका रीतिरिवाज, यसका हामीले गुम्बा, मस्जिद मात्र होइन,
हामीले चर्चहरूलाई पनि संरक्षण गर्दै हाम्रो देशको बहुआयामिक अवस्थालाई अगाडि बढाउन सबै प्रतिबद्ध हुनुपर्छ। र आजको दिनबाट तपाईँ हामीलाई एकताबद्ध हुँदै आफ्ना धर्म संस्कृति रीतिरिवाजहरूलाई अंगीकार गर्दै यसको संरक्षणमा यसको अगुवाईमा सबैलाई लाग्ने प्रेरणा मिलोस् भन्दै पुनः सबै यहाँ महानुभावहरूलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। हामीले हरेक व्यक्तिले हाम्रो टेस्ट फरक हुँदछ। हामीलाई कसैलाई दाल भात खान मनपर्छ, कसैलाई रोटी तरकारी खान मनपर्छ हैन। मलाई चाहिँ दाल भातै मनपर्छ। अनि बेलुका रोटी खाऊ न भनेर मिसेसले भन्नुहुँदाखेरि चाहिँ होइन रोटी तिमी चाहिँ खाऊ, म चाहिँ खान्न, मलाई चाहिँ खाना नै बनाइदिए हुन्छ भनेर भन्ने गर्दछु कतिचोटि। त्यस्तै हरेक व्यक्तिको त्यस्तै हुन्छ। कतिजनालाई पिज्जा खान मनपर्छ, कतिजनालाई बर्गर खान मनपर्छ, कतिजनालाई कोदोको ढिँडो र मासु खान मनपर्छ। हरेक व्यक्तिको आफ्नो टेस्ट छ। त्यस्तै टेस्ट भए चाहिँ हामी धेरैजना व्यक्ति हाम्रो हृदयभित्र धेरै कुराहरूलाई हामीले राखेका छौँ। हामी सबैजना साइन्स पढ्ने व्यक्तिहरू छैनौँ, हामी म्यानेजमेन्ट पढ्ने व्यक्तिहरू छौँ, हामी आर्ट्स पढ्छौँ, हामी एजुकेसन पढ्छौँ। त्यसमा पनि हामी विभिन्न किसिमका त्यसका विषयहरूलाई छनौट गरेर हामी पढ्ने गर्दछौँ। त्यस्तै गरी राजनैतिक रूपमा पनि नेपालमा धेरैवटा हिजो बेलुका मात्र एउटा खबर आएको थियो, आउने राष्ट्रिय सभाको निर्वाचनको लागि 8वटा दलले आफ्नो तर्फबाट दल दर्ता गराउनु भयो निर्वाचन आयोगमा भनेर। हरेक व्यक्तिको चाहिँ आफूभित्र कुन पार्टीमा लाग्ने र कसले चाहिँ ठिक काम गर्छ जस्तो लाग्ने पनि त्यो स्वतन्त्रता छ, राजनैतिक स्वतन्त्रता छ। अनि त्यस्तै गरी धार्मिक स्वतन्त्रता पनि हरेक व्यक्तिको हुनुपर्दछ। हामीलाई हाम्रो संविधानले धार्मिक स्वतन्त्रताको हक प्रदान गरेको छ, तर त्यसलाई हामीले हाम्रो जीवनमा हामीले लागू गर्न पाएका छैनौँ। आज हामी ज्ञापन पत्र पनि बुझाउँदैछौँ। हाम्रो मुख्यमन्त्रीजी आउँदै हुनुहुन्छ, लगायतका हाम्रा मेयर साहब उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई ज्ञापन पत्र बुझाउनको निम्ति हामीले तयारी पनि गरिराखेका छौँ। हामीले हाम्रो अन्तिम संस्कार जब चाहिँ एकजना हिन्दू व्यक्ति उहाँ बित्नुहुन्छ भनेदेखि उहाँलाई चाहिँ जलाइन्छ, पशुपतिमा लिएर गएर जलाइन्छ वा कुनै घाटमा लिएर गएर जलाइन्छ। तर इसाईहरूले चाहिँ जलाउनलाई त्यति मन पराउँदैनन्। हामी चाहिँ सकेसम्म त्यसलाई दफन गर्न चाहँदछौँ। अनि त्यो दफन गर्नका निम्ति हामीले सरकारसँग कतिचोटि जग्गाहरूको निम्ति हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। उहाँहरूले उपलब्धता गराउनु नै भएन। तर हामीले यहाँ मकवानपुर जिल्लामा हामीले खरिद गरेर राखेको आफ्नै पैसाले किनेर राखेको दफन गर्ने ठाउँमा पनि हामीले स्थानीयहरूले विरोध गरेर त्यहाँ दफन गर्न दिनु भएन। यस्तो किसिमको अवस्था हाम्रो बिचमा छ। अनि त्यो भएको कारणले गर्दा आज हाम्रो जीवनाथ ढकालज्यूले जस्तो किसिमको कुराहरू उहाँले बोलिदिनु भयो, साह्रै हाम्रो हृदयभित्रको कुरा बोल्नुभयो। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। शुभकामना आदान प्रदान कार्यक्रमको सभापतिको आसन ग्रहण गरिरहनुभएका सभापतिज्यू, त्यसै गरी अहिले यहाँ उपस्थित त हुनुहुन्न, तर आज कार्यक्रमको प्रमुख अतिथि सायद आइपुग्नै लाग्नु भएको छ, मुख्यमन्त्रीज्यू। त्यसै गरी यस कार्यक्रमको प्रमुख वक्ताज्यू, अन्य उपस्थित अतिथिज्यूहरू, त्यसै गरी यो कार्यक्रममा सहभागी तपाईँ विश्वासीहरू सबैमा नमस्कार, अभिवादन गरेँ। तपाईँहरूले यो कार्यक्रम मनाइरहँदा यो सप्ताहभरि नै विश्वभरि यस्तै खालको कार्यक्रमहरू विश्वभरि नै चलिरहेका छन्। धेरैले प्रभुलाई सम्झना गर्ने, प्रार्थना गर्ने क्रम चलिरहेको छ अहिले। म तपाईँहरूको धेरैवटा कार्यक्रमहरूमा सहभागी हुने अवसर मिलेको छ। यसका निमित्त मलाई सहभागी गराउनुहुने तपाईँहरूको पास्टर केशवजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। मैले तपाईँहरूसँग त्यस्तो धेरै राख्नुपर्ने विषय त केही छैन, तर पनि मैले थाहा पाएदेखि तपाईँहरू 2046 सालको प्रजातन्त्रको उदयभन्दा अगाडि
पूर्ण रूपमा प्रतिबन्धित हुनुहुन्थ्यो। त्यसपछि 63 सम्म तपाईहरु आंशिक रूपमा खुल्ला हुन पाउनुभयो धार्मिक रूपमा मैले बुझेसम्म। 63 पछि जब धर्मनिरपेक्षता घोषणा भयो त्यसपछि तपाईहरुले पूर्ण रूपमा आफ्नो धर्म आस्थाको बारेमा राख्न र आफ्नो विश्वासलाई सम्पूर्ण जनसामु पुर्याउन पाउनु भएको छ। यसका निमित्त तपाईहरुले मान्नुस् या नमान्नुस्, पत्याउनुस् या नपत्याउनुस्, माओवादीले गरेको 52 सालदेखिको जनयुद्धले जब राजतन्त्र फालिएर गणतन्त्र स्थापना भयो त्यसै गणतन्त्रले तपाई हामीलाई धर्मनिरपेक्षता मुलुक बनाउन मद्दत गर्यो र त्यसैको जगले हामी अहिले यहाँ यसरी छलफल गर्ने, बहस गर्ने र आफ्नो कुराहरु राख्ने अवसर प्राप्त गरेका छौं। हामीले म आफैले पनि प्रतिबन्धित समय जति बेला हाम्रो पार्टी प्रतिबन्धित थियो त्यतिखेर हामीले कति दुःख पाएका थियौं भन्ने कुराहरु अहिले पनि स्मरण गर्नु जरुरी छ। हो त्यस्तै तपाईहरुले पनि प्रतिबन्धित भएको बेलामा पाएका दुःखहरु तपाईहरुले स्मरण गरिरहनु भएकै होला। कतिपय विश्वासीहरु त पुरानो विश्वासीहरु पनि हुनुहुन्छ। अब मैले थाहा पाएसम्म यहाँ केशवजी आफै पनि स्वयं हुनुहुन्छ, उहाँ पञ्चायत कालदेखि विश्वासी भएर अहिलेसम्म चाहिँ विश्वासी सक्रिय रूपमै चाहिँ आफ्नो धर्ममा लागिराख्नु भएको छ। प्रतिबन्धित समयमा कति दुःख र कष्टका साथ तपाईहरु हिँड्न पर्यो होला। अब यसको मुख्य जड धर्मनिरपेक्षता भइसकेपछि खुल्ला रूपमा आफ्ना कुराहरु राख्न पाउनुको मजा तपाईहरुले लिनु नै भयो होला। यति गर्नका निमित्त माओवादीले जनयुद्ध गरेर जब गणतन्त्र घोषणा गराइदिसकेपछि हामीले चाहेर नचाहेर, पत्याएर नपत्याएर पनि सत्य कुरालाई चाहिँ तपाईहरु विश्वासी हुनुहुन्छ त्यो आधारमा पनि सत्य कुरा त पत्याउनै पर्यो, सत्य कुरालाई चाहिँ लानै पर्यो। र अर्को कुरा मैले तपाईहरुसँग जोड्न खोजेको, हामीले स्थानीय तह वडादेखि नगर पालिका त्यसपछि जिल्ला प्रदेश सरकार अहिले अब केन्द्रीय संघीय सरकार सबैतिरबाट धार्मिक रूपमा हरेक वर्ष पूरक बजेट ल्याउँदा होस्, वार्षिक बजेट ल्याउँदा होस्, विभिन्न मठ मन्दिरलाई विभिन्न उसमा ठुलै लगानी गरिरहेको चाहिँ हामी देख्छौं। तपाई हाम्रै तल्लो तहदेखि माथिसम्म हामीले देखिरहेका छौं, सुनिरहेका छौं। जसरी चाहिँ धार्मिक रूपमा बजेट विनियोजन गरिन्छ त्यो बजेट विनियोजन गर्दाखेरि अहिले पनि यो हामीले तीतो सत्य हो, स्वीकार्नुपर्छ। अहिले पनि समानताका साथ सबै धर्मलाई बजेट विनियोजन गरेको पाइँदैन। तपाईको मठ मन्दिरमा, हिन्दू धर्मको मठ मन्दिरमा जसरी चाहिँ खुल्ला दिलले बजेट विनियोजन गरिन्छ, जसरी पैसा हालिन्छ सम्बन्धित निकायहरुबाट, तर तपाईहरुको चर्चलाई अब तपाईहरुको चाहिँ मृत्यु भइसकेपछि जो विश्वासी हुनुहुन्छ उहाँहरुको मृत्यु भइसकेपछि दाह संस्कार गर्ने ठाउँलाई हैन, अब हिन्दूहरुको घाटमा चाहिँ विभिन्न लगानी गरेर खर्च दिइराखेको हुन्छ स्थानीय निकायदेखि संघीय निकायसम्मले। तर तपाईहरुको चाहिँ अहिले पनि मैले सुने अब मृत्युवरण भइसकेपछि उसको अन्त्येष्टि गर्ने ठाउँको अभावमा अहिले यहाँ तपाईहरु अल्झिराख्नु भएको छ। मान्छेको जीवन अन्त्य भइसकेपछि एउटा तपाईहरुको पनि प्रक्रिया छ। त्यो प्रक्रियागत रूपमा उसको दाह संस्कार गर्नुपर्ने सब दाह संस्कार गर्नका निमित्त तपाईहरुलाई हम्मे परिरहेको अवस्था छ। कतिपय ठाउँमा मैले तपाईहरुको चर्च देखेको छु, माथि अहिले पनि कतिपय ठाउँमा सामान्य जस्ताले मात्रै छाएर काठले टेको लगाएर चर्च बनाएर बस्नु परिरहेको अवस्था छ। तपाईहरुले
विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ। अलि अगाडि म एउटा कार्यक्रममा तपाईँहरूको कार्यक्रममा गएको थिएँ जहाँ चाहिँ तपाईँहरूको युवा सर्कललाई उपस्थित गराएर कुलतमा फस्नुहुन्न भन्ने खालको सन्देशमूलक कार्यक्रम गर्नुभएको थियो। मैले केशवजीसँग सोधेँ पनि तपाईँहरूलाई कतैबाट यो कार्यक्रम उहाँहरूले 2-3 दिन गर्नुभएको थियो। 2-3 दिन त खाने बस्ने थुप्रै खर्च पनि भयो होला। यति राम्रो कार्यक्रम छ यो त स्थानीय तहदेखि विभिन्न अरू निकायले सरकारी निकायले नै सचेतना जगाउनु पर्ने खालको कार्यक्रम हो। कुलतमा फस्नु हुँदैन भन्ने युवाहरूलाई जो टिनेजका केटाकेटीहरूलाई चाहिँ त्यही अवस्थामा जोगाउनु पर्ने समयमा उहाँहरूले गरेको कार्यक्रम साह्रै उत्कृष्ट लागेको थियो मलाई। अनि मैले सोधेँ तपाईँहरूलाई खर्चको व्यवस्थापन कहीँबाट भएको छ त भने होइन, हामीले चाहिँ प्रतिनिधिबाट 500 कति उठाएको छौँ अनि हामीले नै चर्चले गरेका छौँ, हामीले चाहिँ उठाएको भेटीबाट चाहिँ हामीले कार्यक्रम गरे हो भनेर भन्नुभयो। यस्तो राम्रो कार्यक्रमहरूलाई सम्बन्धित निकायहरूले स्थानीय तहदेखि सङ्घीय सरकारसम्मका निकायहरूले केही पर्सेन्ट मात्रै अहिले धार्मिक रूपमा जसरी बजेट हालिराखिएको छ केही पर्सेन्ट मात्रै हालिदिने हो भने पनि तपाईँहरूलाई उत्साह हुन्थ्यो। तर कतिपय ठाउँमा तपाईँहरू गएर धाएर धेरै चाहिँ मेहनत गर्दा पनि त्यहाँबाट बजेट विनियोजन हुन नसकेको अवस्था छ। अब हुन त यहाँ अहिले जनप्रतिनिधिज्यूहरू मुख्यमन्त्रीज्यूहरू आउनु भयो भए अझ सुनाउन अझ मजा हुन्थ्यो। अब तर पनि हामीले अब पछिल्लो वक्ताहरूले बोल्ने क्रममा उहाँ आइपुग्नु होला र उहाँले सुनाउनु होला। यो चाहिँ अति आवश्यक चिजहरूमा पनि तपाईँहरूलाई खुल्ला दिलले सहज तरिकाले अवसरहरू प्राप्त नभइरहेको अवस्था छ। हुन त फेरि त्यसमा तपाईँहरू पनि कमजोरी हुनसक्छ। जबकि आफूलाई माया गर्न सक्ने, आफूलाई माया गर्ने, आफ्नो एजेन्डा बोकिदिने पात्र, आफ्नो एजेन्डा बोकिदिने पार्टीलाई तपाईँहरूको सहयोगको कमी भएको कारणले उहाँहरू त्यो ठाउँमा पुग्न नसकेर पनि तपाईँहरूलाई पनि असहज भाव हुन नि सक्छ। अब आगामी दिनमा तपाईँहरूले पनि त्यतातिर पनि सोच्नुहोस्, मेरो आग्रह हो। त्यसरी सोच्नुभयो भने पक्कै पनि भोलिका दिनमा तपाईँहरूलाई सहयोग गर्ने मान्छे त्यो पदमा पुग्दै गर्दा पक्कै पनि तपाईँहरूले पनि सहयोग पाउनुहुन्छ भन्ने मलाई लाग्छ। अब तपाईँहरूले अलि सङ्गठित रूपमा अहिले भएका जनप्रतिनिधिहरू त यहीँका हुनुहुन्छ, यहीँबाट जानुभएको छ। अहिले त हुँदा हुँदा हामीले प्रदेशको मुख्यमन्त्री पनि यहीँबाट पाएका छौँ, हाम्रै भोटले जिताएका मान्छे पाएका छौँ। उहाँलाई पनि गएर घचघचाउनु भयो भने तपाईँहरूको यो विश्राम स्थल बनाउने योजना र केही ठाउँहरूमा अपुरा रहेका चर्च बनाउँदै गरेका अपुरा रहेको पनि देखेको छु। कतिपय ठाउँमा चर्च बनाउन सकेर भाडामा बस्नु परेको अवस्था पनि देखेको छु। त्यसका निमित्त पहल कदमी अलिकति लिनुभयो भने तपाईँहरू टिम मिलेर एजेन्डा लिएर जानुभयो भने पक्कै उहाँहरू जनप्रतिनिधि, तपाईँ हाम्रै मतले जितेको जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ र हामीले पनि त्यसको निमित्त पहल कदमी लिनुपर्छ। हामी सबैले लाग्यौँ भने त्यो गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब यो विशेष कार्यक्रम मलाई लाग्छ तपाईँहरूको येशू ख्रिस्टको चाहिँ यही महिनाको यो गएको महिनाको 25 गते होला सायद, होइन 25 गते देहावसान के अरे जन्म भएको जस्तो लाग्छ, होइन डिसेम्बर हिजो भर्खर जन्म भएको हो। त्यो डिसेम्बर 25मा उहाँको जन्म भएपछि तपाईँहरूले उहाँले नै होला सायद यो सन् होइन त सनको इस्वी सम्वतको चाहिँ स्टार्टिङ उहाँले नै गराउनु भयो होला, होइन उहाँले नै इस्वी सम्वतको स्टार्टिङ गराउनु भयो। यो अहिले इस्वी सम्वत विश्वभरि चाहिँ एउटा प्रख्यात प्रमुख पात्रको रूपमा प्रमुख क्यालेन्डरको रूपमा स्थापित हुन पुगेको छ। यसका निमित्त अरू जुनसुकै जोगै धर्म माने पनि इस्वी सम्वत त मान्न बाध्य भए नि त।
प्रतिनिधिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रिय जनहरू, पास्टर अगुवाहरू र मण्डलीका सदस्यहरू, चर्चका सदस्यहरू, तपाईहरु सबैजनालाई मेरो ख्रीष्टीय अभिवादन टक्राउन चाहन्छु। र आज हामी एउटा विशेष अवसरमा यहाँ भेला भएका छौँ। हुन त हामीहरू कतिजना बिहानदेखि नै यहाँ पर्खिराखेका छौँ। हामी 11 बजे नै अथवा त्योभन्दा अगाडि नै हामी यहाँ आइपुगेका थियौँ आजको कार्यक्रममा र अलि आजको कार्यक्रम ढिला पनि हुन गयो र हामी यसलाई छोटकरीमा सक्ने कोसिस पनि गर्नेछौँ र म तपाईहरुको बीचमा धेरै लामो समय बोल्ने छैन र मलाई दिएको 15 मिनेट समय मात्रै म बोल्ने छु र 15 देखि 20 मिनेट र त्यसपछि अरु कार्यक्रमहरू पनि हामीसँग छन्। र हामी विशेष गरी आज येशू ख्रीष्ट जन्मनु भएको यो अवसरमा, उहाँको जन्मोत्सवको यो अवसरमा हामी यसरी आज भेला भएका छौँ र विशेष गरी यो धादिङको यो क्षेत्रबाट र अरु क्षेत्रबाट पनि, अरु ठाउँबाट पनि हामीहरू कतिजना भेला भएका छौँ। र सबैभन्दा पहिला म आजका प्रमुख अतिथि मुख्यमन्त्री ज्यूलाई धन्यवाद दिन चाहन्छु र भर्खरै हाम्रो एकजना पास्टरलाई थुनिएको थियो र उहाँले त्यसमा यो देशमा धार्मिक स्वतन्त्रता छ, गणतन्त्र छ, त्यसकारण त्यसरी थुन्न पाइँदैन भनेर एउटा वक्तव्य पनि जारी गर्नुभएको थियो र त्यसको लागि पनि हाम्रो मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले क्रिस्चियनहरूप्रति जुन किसिमको सद्भाव देखाउनु भएको छ र क्रिस्चियनहरू लगायत सम्पूर्ण धर्मावलम्बीहरूलाई आफ्नो धर्मको अभ्यास गर्न पाउने अधिकार यो देशमा छ भन्ने कुरा उहाँले जो व्यक्त गर्नुभयो त्यसको लागि हामी क्रिस्चियन समाज धेरै धेरै आभारी छौँ। र अहिले म तपाईहरुको बीचमा बाइबलको एउटा छोटो खण्ड पढ्नेछु र मलाई दिएको समयभित्र 15 देखि 20 मिनेट भित्र है म त्योभन्दा बढी बोल्दिन र त्यो भित्र म यसलाई पूरा गर्नेछु। र म परमेश्वरको वचन बाइबलबाट लुकाको सुसमाचार 2 अध्यायको म 1 पददेखि लिएर तल 14 पदसम्म यहाँ पाठ गर्नेछु। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबै जना नाउँ दर्ता गराउन आफ्नो आफ्नो शहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको शहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठा छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनभने तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा दूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, न डराओ, किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको शहरमा तिमीहरूका निम्ति मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। र अहिले हामी विशेष गरी प्रभु येशू ख्रीष्ट जन्मनु भएको उत्सव उल्लासका साथ सारा विश्वभरि मनाइराखेका छौँ र हामीले अभ्यास गरिराखेको ईस्वी सम्मत
येशू ख्रीष्टको नामबाट सुरु भएको सम्मत हो। त्यसकारण हामी यसलाई ईस्वी सम्मत भन्छौँ। तर हुन त धेरैले यसलाई अङ्ग्रेजी सम्मत भन्छन्। किन अङ्ग्रेजी सम्मत भने मलाई थाहा छैन, तर यो लेख्दाखेरि पनि हामी ईस्वी सम्मत भन्छौँ, भनेको येशू सम्मत हो। त्यसकारण आज 2021 साल डिसेम्बर 26 तारिक यो ईस्वी सम्मत। र ईस्वी सम्मतको बारेमा हामीले हेर्दाखेरि येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समयलाई बीसी भनिन्छ, येशू ख्रीष्ट आइसक्नु भएको समयलाई एडी भनिन्छ। भएपछि उहाँले गर्नुभएका कामहरूको बारेमा, उहाँको शिक्षाको बारेमा, उहाँले कस्ता खालका मूल्य र मान्यताहरू स्थापना गर्नुभयो, कसरी मानव जातिलाई सेवा गर्नुपर्छ, कसरी मानवले आफ्नो पापबाट छुटकारा पाउन सक्छ भन्ने कुराको विवरण हामी नयाँ करारमा देख्दछौँ, येशू आउनु भएपछि लेखिएको पुस्तकमा। र हामीले भर्खरै पाठ गरेको यो जुन खण्ड छ, यो खण्डले हामीलाई येशूको जन्मको एउटा छोटो विवरण यहाँ उल्लेख गरेको छ। र हामी जतिजनाले येशूको बारेमा जानकारी हासिल गरेका छौँ, हामी चर्चमा जाने गर्छौँ, हामीले घरिघरि यस्ता शिक्षा पाइराखेका छौँ। र यहाँ हामी देख्छौँ, र अहिले म तपाईँहरूको बिचमा 2-3 कुराहरूलाई मात्रै म यहाँ सम्बोधन गर्नेछु। र पहिलो कुरा, येशू ख्रीष्ट आउनुभन्दा हजारौं वर्ष पहिलेबाटै येशू संसारमा मानव रूप लिएर आउनुहुन्छ भन्ने कुराको अगमबाणी भएको थियो पुरानो करारमा। येशू आउनुहुन्छ, अनि येशू आउनु हुँदाखेरि उहाँ बेथलेहेम भन्ने ठाउँमा जन्मिनु पर्छ। तर येशू जन्मिनु भन्दा अगाडि जो मरियम गर्भवती भइन्, मरियम र योसेफ चाहिँ नासरत भन्ने ठाउँका निवासी थिए। र नासरत र बेथलेहेमको दूरी चाहिँ 60 किलोमिटर टाढा थियो। येशू अगमबाणी अनुसार बेथलेहेममै जन्मिनु पनि, इजरायलको अर्को कुनै ठाउँमा पनि उहाँ जन्मिनु हुँदैन थियो। धेरै मान्छेले आज मलाई भन्छन्, येशू नेपालमा जन्मिनु भएको भए त म विश्वास गर्थेँ। इजरायलले पनि बेथलेहेम बाहेक अर्को ठाउँमा जन्मन सक्नुहुन्न थियो। नेपाल छाड्दिनु भयो, अमेरिकामा, इङ्ल्यान्डमा, हैन, पूर्वी एसियामा, नेपालमा, भारतमा जन्मिन सक्नुहुन्न थियो। अगमबाणी अनुसार येशू इजरायलको पनि बेथलेहेम भन्ने ठाउँमा मात्रै जन्मिन सक्नुहुन्थ्यो। याद गर्नुहोस् है यो अगमबाणीको कुरा। इजरायलको यरुशलेममा पनि जन्मिन सक्नुहुन्न थियो, नासरतमा पनि जन्मिने सम्भावना थिएन। तर येशू जन्मिने समयमा उनीहरू नासरतबाट, येशूका आमा बुवा नासरतबाट बेथलेहेममा जाने कुनै कारणै थिएन, उनीहरू जाँदैनथे। तर त्यहाँ पुर्याउनको लागि परमेश्वरले त्यो देशका सम्राट सिजर अगस्टसलाई, रोमी सम्राट सिजर अगस्टसलाई प्रयोग गर्नुभयो। र यस्तो खालको हुकुम उनले जारी गरे कि मानिसहरू आफ्नो आफ्नो नाम लेखाउनलाई आफ्नो कुटुम्ब, आफ्नो पहिलोको स्थानमा जानुपर्छ। जसरी हामीले भर्खरै जनगणना लेखाउँदाखेरि हाम्रो आफ्नो ठाउँमा कति मानिसहरू गए, त्यस्तै प्रकारले नाम लेखाउनको लागि उनीहरू आफ्नो ठाउँमा जानुपर्ने थियो। र मैले यहाँ भन्न खोजेको कुरा, परमेश्वरले, सर्वोच्च परमेश्वर जो सारा विश्वका मालिक हुनुहुन्छ, जसले मानव जातिलाई जीवन दिनुभएको छ, मानव जातिलाई विवेक दिनुभएको छ, मानव जातिलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ, यो परमेश्वरले आफ्नो योजना पूरा गर्नको लागि सम्राटलाई प्रयोग गर्नुभयो। परमेश्वरले आफ्नो योजना पूरा गर्नको लागि विभिन्न खालका शासकहरूलाई, प्रशासकहरूलाई, सरकारलाई प्रयोग गर्नुहुन्छ। कतिपल्ट शासक प्रशासकलाई थाहा हुँदैन उनीहरूलाई परमेश्वरले प्रयोग गरिराख्नु भएको छ, तर परमेश्वरले आफ्नो योजना पूरा गर्नको लागि प्रयोग गर्नुहुन्छ। त्यसै कारण सिजर अगस्टसको आदेशको कारण उनीहरू बेथलेहेममा जानु पर्यो। र बेथलेहेममा हुँदा येशू ख्रीष्टको जन्म गाईको गोठमा भयो, गरिब अवस्थामा भयो, धनी अवस्थामा होइन, गरिब अवस्थामा येशू जन्मिनु भयो। उहाँको लागि बस्ने ठाउँ पनि थिएन, गाईको गोठमा।
किनभने नाम लेखाउन आएको ठुलो भिड त्यहाँ भएको हुनाले बस्ने ठाउँ थिएन र येशू गाईको गोठमा जन्मिनु भयो। अगमबाणी पूरा भयो। बेथलेहेममा मसीहको, बेथलेहेममा ख्रीष्टको जन्म हुनुपर्छ। दोस्रो कुरा, जब येशूको जन्म भयो, जन्म भइसकेपछि हामी देख्दछौँ त्यहाँ गोठालाहरूलाई स्वर्गदूतले पहिलो सन्देश लिएर गए। गोठालाहरूलाई सन्देश गयो। गोठालाहरू जो समाजमा हेलित थिए, समाजमा घृणित थिए, समाजमा मानिसबाट अस्वीकृत थिए, परमेश्वरले आफ्नो योजनामा गोठालाहरूलाई त्यो सन्देश लिएर लैजानु भयो, त्यो सन्देश पुर्याउनु भयो र गोठालाहरूलाई परमेश्वरले यो भन्नुभयो स्वर्गदूतद्वारा, तिमीहरू नडराओ, तिमीहरू नडराओ। नडराउनको लागि एक कारण चाहिन्छ र त्यो कारण चाहिँ यो हो, तिमीहरू नडराओ किनभने मुक्तिदाताको जन्म भएको छ। त्यतिकै डराउनु हुँदैन भनेर हुँदैन। डराउनबाट, डरबाट मुक्त हुनको लागि मुक्तिदाताको आवश्यकता छ, उद्धार गर्ने व्यक्तिको, छुटकारा गर्ने व्यक्तिको। तिमीहरू नडराओ किनभने मुक्तिदाताको जन्म भएको छ र उहाँले तिमीहरूलाई सबै किसिमका पापबाट, अधर्मबाट, दुष्टताबाट छुटकारा दिनुहुनेछ। तिमीहरू परमेश्वरका सन्तान बन्नेछौ। ती स्वर्गदूत सँगसँगै अरू स्वर्गदूतहरूले गाए, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। आज संसारले खोजिराखेको कुराहरू दुईटा कुरा छ, एउटा शान्ति, अर्को समृद्धि। आज जुनसुकै व्यक्तिलाई तपाईँले सोध्नु भयो भने पनि तपाईँ जीवनमा के चाहनुहुन्छ, उसले दुईटा कुरा भन्छ, म शान्ति चाहन्छु, शान्तिसँग जिउन चाहन्छु र म समृद्ध पनि हुन चाहन्छु। आज हाम्रो देशको नारा पनि हामी त्यही सुन्छौँ। विभिन्न राजनीतिक दलहरूले, सरकारले पनि देश समृद्धि हुनुपर्छ भन्ने किसिमका नाराहरू दिइराखेको छ। अनि त्यो गलत कुरा होइन। समृद्धि चाहिन्छ मानिसलाई, शान्ति चाहिन्छ। तर एउटा कुरा हामीले के बुझ्नु पर्दछ भने साँचो शान्ति, साँचो समृद्धि भौतिक कुराबाट मात्र आउँदैन। साँचो शान्ति र समृद्धि परमेश्वरसँगको सम्बन्धबाट आउँछ, किनभने त्यो परमेश्वरबाट आउने वरदान हो, परमेश्वरबाट आउने आशीर्वाद हो। किनभने एउटा मानिस धनी हुँदैमा, शिक्षित हुँदैमा ऊ शान्तिमा छ, समृद्धिमा छ भन्ने कुरा हुँदैन। त्यसै कारण येशू ख्रीष्ट संसारमा आउनुको उद्देश्य मानिसलाई शान्ति दिनको लागि हो, समृद्धि दिनको लागि हो। मानिस गरिबै भयो भने पनि ऊ समृद्ध हुन सक्छ, भौतिक रूपमा गरिबै हुँदैमा। त्यसकारण आर्थिक रूपमा धनाढ्य भएको व्यक्ति पनि समृद्ध नहुन सक्छ। यो परिभाषा हामीले बुझ्नु पर्छ। समृद्धि भन्ने कुरा एउटा व्यक्तिको हृदयको शान्तिसँग जोडिएको छ। येशू ख्रीष्ट संसारमा मानव जातिलाई शान्ति र समृद्धि दिनको लागि आउनुभयो। आज हामी धेरैजना प्रभुमा विश्वासमा आएका छौँ। म आफै पनि आजभन्दा 44 वर्ष अगाडि प्रभुमा विश्वासमा आएको, पञ्चायत कालमा। र धेरैपल्ट सिडिओको अगाडि, अरू विभिन्न अगाडि खडा हुनु पर्यो किन क्रिस्चियन भयो भने। 44 वर्ष अगाडि पञ्चायत कालमा, होइन? 32 सालमा विश्वास गरेको, 36 सालको आन्दोलनभन्दा पनि पहिला। मैले विश्वास गर्दा नेपालमा थोरै संख्या थियो। मेरो जीवनमा प्रश्न थियो, मैले किन विश्वास गरेँ? प्रश्न के थियो? जीवन के हो? र सबैभन्दा पहिला मैले येशूको बारेमा सुनेको जिल्ला स्तरीय हाजिरी जवाफ प्रतियोगिताबाट। हाम्रो स्कुलमा, म काभ्रे जिल्लाको पनौतीमा पढेको व्यक्ति हुँ। हाम्रो स्कुलबाट 4 जना व्यक्तिलाई जिल्ला स्तरीय हाजिरी जवाफ प्रतियोगितामा पठाइएको थियो, माध्यमिक तहको। र हजारवटा प्रश्नहरू हामीले कण्ठ गर्नुपर्ने।
त्यसमा मेरो भागमा 250 वटा प्रश्नहरू थियो र ती प्रश्नहरू मैले पढ्दै जाँदा, उत्तर पढ्दै जाँदा, प्रश्न पढ्दै जाँदा संसारको ज्योति को हो, संसारको ज्योति को हुनुहुन्छ, त्यसको जवाफ थियो येशू ख्रीष्ट। सबैभन्दा पहिला मैले येशूको बारेमा सुनेको हाजिरी जवाफ प्रतियोगिताबाट हो, कुनै क्रिस्चियन किताबबाट होइन। तर परमेश्वरको वचनको बिउ जब मानिसको हृदयमा पर्दछ, परमेश्वरले त्यो बिउलाई उमार्नुहुन्छ। येशू संसारको ज्योति हुनुहुन्छ भन्ने त्यो मैले पढेको कुराले ममा एउटा बिउ उमार्यो। को हो येशू भनेको? अनि त्यस विषयमा मैले जानकारी हासिल गर्दै पत्रचार गर्दै येशूलाई विश्वास गरेँ। विभिन्न किसिमका सतावटहरू, समस्याहरू, बाधा बन्धनहरू, हैन, सरकारै बैरी भइसकेपछि मानिसहरूलाई कति कठिनाइ, संगति गर्ने अवस्थाहरू थिएन। धेरै ठाउँमा हाम्रा साथीहरूलाई झ्यालखानहरू हालियो, दुःख दियो, तर पनि परमेश्वरको कामलाई कसैले रोक्न सक्दैन। यो नदी जस्तो हो। नदीलाई तपाईले रोक्ने कोसिस गर्नुभयो भने नदीले अर्को बाटो पहिलाउँछ, यो रोकिन सक्दैन। किनभने परमेश्वरको यो काम मानव जातिका शान्ति ल्याउने काम हो, मानव जातिमा समृद्धि ल्याउने काम हो, मानव जातिमा परिवर्तन ल्याउने काम हो। मसँग धेरै उदाहरणहरू छन् कसरी येशू ख्रीष्टले आन्तरिक रूपमा एउटा व्यक्तिलाई परिवर्तन गर्नुहुन्छ। आन्तरिक रूपमा जब एउटा व्यक्ति परिवर्तन हुन्छ, तब परिवार परिवर्तन हुन्छ, तब समाज परिवर्तन हुन्छ, तब देश परिवर्तन हुन्छ। येशू ख्रीष्ट संसारमा मानिसलाई आन्तरिक रूपमा परिवर्तन गर्न आउनु भएको। मैले परमेश्वरको वचन बाइबल अध्ययन गरेको छु, अरू विभिन्न विषयहरू पनि अध्ययन, म एउटा विद्यार्थी हुँ अध्ययन गर्नको लागि। र मैले के कुरा देखेको छु भने येशू ख्रीष्टको जीवनीलाई तपाईले अध्ययन गर्नुहोस्। उहाँ को हुनुहुन्छ, उहाँका मूल्य र मान्यताहरू के हुन्, उहाँले के कुराहरू हामीलाई सिकाउनु भएको छ। एउटाले अर्कालाई प्रेम गर्नुपर्ने, वास्ता गर्नुपर्ने, सेवा गर्नुपर्ने, दुःख दिने व्यक्तिलाई क्षमा दिनुपर्ने, यी सबै किसिमका कुरा येशूले सिकाउनु भएको हुनाले येशू ख्रीष्ट जस्तो व्यक्ति तपाईले मलाई अर्को एकजना देखाइदिनुहोस्, म त्यसको पछि लाग्ने छु। तर येशू ख्रीष्ट जस्तो अर्को कुनै पनि व्यक्ति संसारमा छैन। बाइबल पढेर हेर्नुहोस् न, संसारका कतिवटा विद्वानहरू येशू ख्रीष्टको शिक्षाबाट प्रभावित भएका छन्। धेरैपल्ट हामी महात्मा गान्धी भन्छौँ, उनी येशू ख्रीष्टको शिक्षाबाट प्रभावित भएको हुनाले नै उनले अहिंसाको सिद्धान्तबाट भारतलाई स्वतन्त्र बनाए। नेल्सन मण्डेला झ्यालखानबाट 27 वर्षको झ्यालखानबाट बाहिर निस्किँदाखेरि उनले भने मेरो विरोध गर्ने मानिसहरूलाई मैले क्षमा दिइन भने म अझै पनि कैदमा हुन्छु। बाइबलले पारेको प्रभाव हो। त्यसकारण बाइबल भने येशूलाई विश्वास गर्नु भनेको कुनै धर्म परिवर्तन गर्नु होइन। धर्म परिवर्तन गर्नु भनेको त फोहोर लुगा लगाएर एउटा कोठाबाट अर्को कोठामा जानु हो। कोठा परिवर्तन गर्दैमा लुगा सफा हुँदैन। येशूमा विश्वास गर्नु भनेको जीवन परिवर्तन हो र हामी येशूमा विश्वास गर्नु भनेको जीवन परिवर्तन हो। जब मानिसको जीवन परिवर्तन हुन्छ तब हामीले हाम्रो समाजलाई, हाम्रो देशलाई मद्दत गरिराखेका हुन्छौँ। हाम्रो देशको सरकार हाम्रो विरोधी होइन, हाम्रो साथी हो। हामी सरकारका विरोधी होइनौँ, हामी सरकारका साथी हौँ। समाजमा गर्नुपर्ने परिवर्तनमा हामी सहभागी छौँ र हाम्रो एउटै उद्देश्य मानिस आन्तरिक रूपमा परिवर्तन हुनुपर्छ। बाह्य रूपमा मात्र भएको परिवर्तनले खास परिवर्तन ल्याउँदैन र बाइबलको यही सिद्धान्त हो। त्यसैकारण आज तपाईहरु सबैजनालाई, उपस्थित हुनुभएका हामी सबैजनालाई म क्रिसमसको यो शुभकामनाको साथसाथै नयाँ वर्ष 2022 ईस्वी सम्मत 2022 को पनि शुभकामना दिन चाहन्छु र आजको यो विशेष कार्यक्रममा मलाई निमन्त्रणा गर्ने आयोजक समितिलाई पनि म धन्यवाद दिन चाहन्छु र आजका मुख्य अतिथि र अरु विशेष अतिथिहरुसँग यो संगति गर्ने, भेटघाट गर्ने यो मौकाको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जीवित परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। आमेन। वेल्स युनिभर्सिटीबाट
विद्यावारिधि गर्नुभएका प्राध्यापक डाक्टर बालकृष्ण शर्माज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले ख्रीष्ट येशू कस्तो किसिमको व्यक्ति हुनुहुन्छ अनि किन मानिसहरूको बीचमा उहाँको प्रभाव परिरहेको छ भन्ने बारेमा भन्नुभयो। विश्राम स्थल नेपालका कार्यवाहक अध्यक्ष पास्टर कृष्णबहादुर परियारज्यूलाई ज्ञापन पत्र वाचन गरेर अनि त्यसपछि हाम्रो यस कार्यक्रमका सभाध्यक्षज्यूले यो ज्ञापन पत्र बुझाउनु हुनेछ। म यो बाँकी समय हाम्रो विश्राम स्थल नेपालका कार्यवाहक अध्यक्ष पास्टर कृष्णबहादुर परियारज्यूलाई दिन चाहन्छु। को शुभकामना आदान प्रदानका सभा अध्यक्षज्यू, विशेष अतिथि बागमती प्रदेश मुख्यमन्त्री मन्त्रीज्यू, नगरपालिका मेयरज्यू, विभिन्न पार्टीका प्रतिनिधित्वज्यू लगायत सम्पूर्ण मण्डलीबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, धादिङ क्षेत्र नम्बर 1 इसाई समाज र विश्राम स्थल नेपालको संयुक्त आयोजनामा क्रिसमस तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा विशेष आतिथ्य गरी आउनुभएका प्रमुख मन्त्रीज्यू समक्ष लगायत सम्पूर्ण विशिष्ट अतिथिहरूको समक्ष यो ज्ञापन पत्र म वाचन गर्न जाँदैछु। नेपाल बहुजाति, बहुभाषी, बहुसांस्कृतिक र बहुधार्मिक धर्मनिरपेक्ष राज्य हो। सबैले समान रूपमा बाँच्न पाउने र आफ्नो हक अधिकारलाई उपभोग र संरक्षण गर्न पाउने अधिकार नेपालको संविधानले सुनिश्चित गरे तापनि हाल 30 लाख नेपाली इसाईहरू बसोबास गर्ने देशमा क्रिस्चियनहरूको न्यूनतम हक अधिकारको समेत सुनिश्चित नभएको अवस्था छ र हामी अहिले पनि यो देशको नागरिक सरह आफ्नो धार्मिक आस्थाप्रति स्वतन्त्र भई बाँच्न पाइरहेको छैनौँ। अहिले पनि धर्मप्रतिको आस्थाको कारण दबाब दिने, जेल हाल्ने र विभिन्न बहानामा धरपकड गर्ने काम भइराखेको छ। आफ्नै धार्मिक आस्था अनुसार मृत्यु संस्कार गर्न पनि नपाएको अवस्था छ। यसैलाई मध्यनजर गर्दै 2072 सालमा विश्राम स्थल नेपाल नामक संस्था ललितपुर जिल्ला प्रशासन कार्यालयमा र धादिङ जिल्ला प्रशासन कार्यालयमा धादिङ इसाई समाज 2064 सालमा दर्ता भई इसाईहरूको हक र हित र अधिकारको लागि निरन्तर काम गर्दै आइरहेको कुरा जानकारी गराउँछौँ। इसाई धार्मिक संस्कार अनुसार शरीरलाई सरसम्मान अन्त्येष्टि गर्नको लागि मकनपुर जिल्ला थाहा नगरपालिका वार्ड नम्बर 12 मा 24 रोपनी 5 आना जग्गा 220 वटा चर्चबाट पैसा सङ्कलन गरी खरिद गरेको छ। प्रदेश नम्बर 3 का मुख्यमन्त्री लगायत विशिष्ट व्यक्तित्वज्यूहरूको समक्ष निम्नलिखित माग राख्दै धादिङ जिल्ला क्षेत्र नम्बर 1 इसाई समाज र विश्राम स्थल नेपालको संयुक्त रूपमा यो ज्ञापन पत्र चढाएका छौँ। विश्राम स्थल नेपाल खरिद गरेको जग्गामा 4 वटा मृत शरीर दफन गरे तापनि हाल स्थानीय स्तरबाट बाधा आएकोले उक्त जग्गा जुन प्रयोजनको लागि खरिद गरिएको थियो हाल उपभोग गर्न नपाएको हुँदा प्रदेश सरकारको रोहबरमा सुचारू गर्न पहलको लागि तत्काल सहज वातावरण बनाइयोस् र बाधा अवरोध ल्याउनेहरूलाई कानुनको दायरामा ल्याइयोस्। दामेचौर पोखरी चौरसम्म रहेको कच्ची बाटो जो विश्राम स्थल नेपालकै पहलमा स्तर उन्नति गरिएको थियो, उक्त कच्ची बाटोलाई हाल ग्राभेल सहित आवश्यक व्यवस्था गर्नको लागि स्थानीय सरकारको ध्यान आकर्षण भएको होस्। नेपालमा भएको धार्मिक स्थलहरू क्षेत्रहरूमा सरकारबाट छुट्याएको बजेट समान ढङ्गले विनियोजन हुन सकोस् र नेपालमा भएको चर्च निर्माण तथा दफनको लागि सार्वजनिक जग्गा उपलब्ध गराइयोस्। 4 मा चर्च र चर्चका अचल सम्पत्ति धार्मिक गुटीको रूपमा सञ्चालन गर्नको लागि स्थानीय स्तरबाट पहल गरियोस्। 5 मा क्रिस्चियनहरूको विशेष महत्त्वपूर्ण दिन क्रिसमस इस्टर सन्डेको दिनलाई सार्वजनिक पर्व चाडको रूपमा संस्थागत गरियोस्। परमेश्वरलाई धन्यवाद होस् र अहिलेको सरकारलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
क्रिसमसको अघिल्लो दिन मात्र गृह मन्त्रालयबाट प्रकाशित भयो कि हामीले लामो समयदेखि प्रार्थना सहित माग गर्दै आएको क्रिसमस राष्ट्रिय चाडको रूपमा पर्वको रूपमा सार्वजनिक बिदाको निम्ति माग गर्दै आएको कुरा अस्ति मात्र हामी सबैलाई खुसीको खबरको रूपमा सार्वजनिक बिदा घोषणा गरिएको छ र विशेष गरी अहिलेको सरकारलाई हामी धेरै धन्यवाद दिन्छौँ। सायद हाम्रो मुख्यमन्त्री राजेन्द्र पाण्डेज्यूबाट केही दिन अगाडि मैले पनि हेर्दै थिएँ, उहाँको वक्तव्य अथवा उहाँको जुन प्रभावको कारणले पनि र नेपालको सरकारको ध्यान त्यता गएको कारणले गर्दाखेरि पनि हामीले क्रिसमसलाई सार्वजनिक बिदाको रूपमा पाउन सकेका छौँ। प्रोफेसर डाक्टर बालकृष्ण शर्माज्यू, धुनीबेसी नगरपालिकाका मेयरज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, इसाईहरूको महान पर्व नयाँ वर्षको उपलक्ष्यमा यो शुभकामना आदान प्रदान कार्यक्रम आयोजित छ। यो कार्यक्रममा को अवसरमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय मसी। तपाईहरुलाई म के बताउँ भने मैले धेरै पटक म जेल बसेँ। म राजनीतिक आन्दोलनमा मुद्दामा जेल बसेको हुन्थेँ। पञ्चायती व्यवस्थाका विरुद्धमा, राजतन्त्रको विरुद्धमा म धेरै पटक जेल बसेको छु। राजाको विरुद्ध भएको मुद्दा मात्रै मैले 3टा भोगेको छु। एउटा मुद्दा 14 वर्ष जेल जाने राजकाज मुद्दा, राजाको विरुद्ध हात हतियार जम्मा गरेको भन्ने मुद्दा बोकेको छु। म 17 वर्षको उमेरदेखि नै राजनीतिक आन्दोलनमा लागेको मान्छे हुँ। यस क्रममा मैले हरेक पटक जेलमा जाँदा धर्म परिवर्तन गरेको आरोपमा क्रिश्चियन धर्म मान्ने व्यक्तिहरूलाई जेलमा भेटेको छु। सुरुमा लाग्थ्यो विद्यार्थी काल के होला यो धर्म परिवर्तन, हैन, त्यस्तो खालको कुरा लाग्थ्यो। तर पछिल्ला दिनमा मैले बुझ्दै गएँ कि धर्म परिवर्तन, व्यक्तिलाई धर्मप्रति इच्छा हुन्छ, अर्को कुनै नयाँ धर्मतिर जान मन लाग्छ, तर जान मन लाग्यो भनेपछि त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्ने के न्यू बनाउने भन्दा परिवर्तन गर्यो, पैसा खर्च गर्यो, बाहिरबाट पैसा ल्यायो, डलर ल्यायो, केही मान्छेहरूलाई किन्यो, नयाँ मान्छे बनायो भन्ने आरोप लगाउने, जेल हाल्ने। यो पञ्चायत कालभित्र भरि नै रह्यो। पञ्चायतको अन्त्य भयो, हामीले बहुदलीय व्यवस्था ल्यायौँ। बहुदलीय व्यवस्था ल्याउँदाखेरि पनि धेरै प्रशासकहरू कन्जर्भेटिभ, सङ्कुचित नै रहे। उनीहरूले पनि त्यस्तो मौका पर्ने बित्तिकै त्यस्ता कामहरू गर्दै गरे र फेरि पनि समस्या समाधान भएन। देशमा पञ्चायतलाई अन्त्य गर्नको लागि त क्रिश्चियन धर्मावलम्बी पनि त लडे, उनीहरूले पनि रगत बगाए, उनीहरूले पनि योगदान दिए, तर पनि उनीहरूका मागको सम्बोधन भएन। त 2062-63 को आन्दोलनपछि तपाईले सम्झिराख्नुपर्छ, 63 साल ज्येष्ठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाको ले एउटा ऐतिहासिक घोषणा जारी गर्यो। त्यो ऐतिहासिक घोषणा के हो भने नेपाल धर्मनिरपेक्ष राज्य भनेर घोषणा गर्यो। त्यो धर्मनिरपेक्ष राज्य भने के हो भन्दा राज्यको कुनै धर्म हुँदैन, सबै धर्मावलम्बी समान छन् भने हो। त्यसो भनेपछि त कसैलाई धर्म परिवर्तन गरेको आरोप लगाएर थुन्न, जेल हाल्न, दुःख दिन त भएन नि। त्यसलाई पनि अझ व्याख्या गर्दै हामीले के गर्यौं, 72 सालको संविधान सभाबाट जारी संविधानमा पनि हामीले त्यसलाई व्याख्या गर्यौं र हामीले प्रश्न भन्यौं, धार्मिक स्वतन्त्रता हामी सबैलाई छ, एकले अर्काको धर्मलाई अपमान गर्न पनि हुँदैन र सबै धर्मावलम्बीले इच्छा लागेको धर्म मान्न पाउनुपर्छ। त्यही अनुसारले आज यो संविधान अनुसार पनि पाएको अधिकार अनुसार तपाईहरु यहाँ बस्नु भएको छ। सायद पञ्चायती व्यवस्था भएको त अहिले यति सबै मान्छे पुलिसको कटघरीमा थन्किसकेका हुन्थ्यो, गुरमुरियार लगिसकेका हुन्थ्यो। त्यसो भएको हुनाले हामीले यो धार्मिक अधिकार पाएको छौं। यो अधिकार पाउँदा
म के भन्छु भने हाम्रो देशमा 10 वटा जति धर्महरू रहेछन्। चर्चित धर्म हिन्दू धर्म, बुद्ध धर्म, मुस्लिम धर्म, इसाई धर्म, अरू केही साना साना कम्युनिटीले मान्ने धर्महरू पनि रहेछन्। त्यो सबै जोड्दा हामी तथ्याङ्क शास्त्रबाट यसो निकालिएको यो हरेक 10-10 वर्षमा गरिएको जनगणना हेर्दाखेरि 10 वटा जति धर्महरू रहेछन्। त्यसो हुनाले हरेक धर्मले एक अर्कामा सहिष्णु पनि हुन जरुरी छ। हामी असहिष्णु भयो भने त्यहाँ शान्ति हुँदैन। अघि डाक्टर बालकृष्णजीले भन्नुभयो हामी सबैले शान्ति र समृद्धिको कामना गर्छौँ। शान्तिको कामना गर्न त तपाईहरू पनि झगडा गर्ने हुनु भएन, म पनि झगडा गर्नु भएन, अर्को थरी पनि झगडा गर्नु भएन नि, होइन त? म तपाईहरुलाई के भन्छु भने म कम्युनिस्ट पार्टीको एउटा सदस्य हुँ। मेरो लागि सबै धर्म समान छन्। म त्यसरी समान ढङ्गले सोच्छु। हाम्रो नेताले त एक समय धर्म भनेको अफिम हो, अफिम जसरी खाएपछि लाग्छ नि, धर्ममा लाग्ने मान्छेहरू पनि अफिम लाग्या जस्तै लागिरहन्छन् भन्ने बुझ्यो कि एकहोरो लाग्छन्। म तपाईहरुसँग यति भन्न चाहन्छु कि तपाईहरु केही समस्या भोगिरहनु भएको छ, केही समस्या भोगिरहनु भएको छ। त्यो के समस्या छ? तपाई हामी एउटै दाजुभाइ छौं, त तपाई क्रिस्चियन हुनुभयो, म हिन्दू भए रे, मेरो लागि चाहिँ गाड्ने ठाउँ उपलब्ध हुने, पोल्ने ठाउँ उपलब्ध हुने मर्दा उही मान्छे त हो नि। मर्ने एकछिन अगाडिसम्म दाजुभाइ छ, मान्छे छ, मरिसकेपछि अब ऊ क्रिस्चियन धर्म मान्ने मान्छे हो भने उसले त गाड्ने ठाउँ पनि नपाउने। यो अन्याय नै हो नि, होइन र? अन्याय नै हो। यही माटोमा जन्म्यौं हामी, यही माटोमा हुर्किया छौं, यही माटोको लागि केही काम गर्दैछौँ, यहीँको समृद्धिको लागि, यहीँको समाजलाई परिवर्तन गर्नको लागि लागिरहेछौँ, तर हाम्रो लास गाड्ने ठाउँ छैन। मलाई जहाँ जाँदा पनि साथीहरूले हाम्रो यो समस्या छ सर, तपाईले यो कुरा आवाज उठाइदिनु पर्यो, यसको कानुनी मान्यता दिलाइदिनु पर्यो, ठाउँ खोजिदिनु पर्यो, साथीहरूलाई भनिदिनु पर्यो, यस्ता कुराहरू आएको हुन्छ। यही पनि तपाईले यो 5 सूत्रीय 5 वटा बुँदामा ज्ञापन पत्र दिँदा त्यही कुराहरू राख्नु भएको छ। र मैले तपाईहरुको माझमा प्रमुख रूपमा त यो समस्या प्रदेश सरकारले मात्रै सम्बोधन गरेर हुँदैन, यसलाई केन्द्र संघीय सरकारले पनि सम्बोधन गर्नुपर्छ। संघीय सरकारमा भएका हाम्रा नेताहरूलाई, साथीहरूलाई पनि म यो सवालमा यो आवाजलाई, तपाईहरुका आवाजलाई सम्बोधन गर्नको लागि म आग्रह गर्छु। म उहाँसम्म कुरा पुर्याउने काम गर्छु। र विशेष गरी क्रिस्चियनहरुको यो क्रिसमस मनाउने, इस्टर सन्डेको मनाउने कुरालाई त बिदा त हामीले पहिले दिइसकेका छौं। कहिलेकाहीँ के गडबडी हुन्छ, हैन? त्यही कुराले केही गडबडी हो। यसपटक म यो वर्ष मैले यस्ता कार्यक्रमहरुमा एकचोटि हैन, म 3 चोटि कार्यक्रममा भाग लिइसकेका छु। हेटौडामा भएको कार्यक्रममै मैले बोल्या हो, धर्म परिवर्तन गरेको नाममा जेल हाल्ने कुरा राम्रो होइन। अब आफूलाई क्रिस्चियन धर्म विरोधी ठान्ने मित्रहरूले यो फेसबुक सञ्जालहरुमा सायद त्यो गालीले मर्ने भए म धेरैचोटि मरिसक्ने होला है। यति धेरै गाली गरेको छन्, सीमा छैन। म त्यो कुरासँग डराउँदिन, डराउन आवश्यक पनि छैन। मैले बोलेको कुरा नाजायज छैन। मान्छेलाई अहिलेको बेलामा पनि धर्म परिवर्तन गर्यो भन्ने आरोप लगाउँदै लगेर जेल हाल्ने, दुःख दिने काम गर्नु हुँदैन। धर्म माने बापतै उसले अपराध गरेको होइन, केही अपराध गरेका छैन। त्यसैले यस्ता कुराहरुमा हाम्रो ध्यान रहन्छ। म राजनीतिक अधिकार कर्मी हुँ, अधिकारको लागि लडेको मान्छे हुँ, अधिकारको लागि पटक पटक जेल बसेको, 19 पटक जेल बसे, 3 वटा राजकाज मुद्दा बोके, 6.5 वर्ष जति जेल बसेको हुँ। कसैले आरोप लाउने कुरासँग डराउनु हुँदैन भन्छु। तपाईहरु पनि डराउनु भएको छैन। डरा भए यत्रो संगठन पनि बन्दैन थियो, हैन त? बन्दैन थियो। त्यसैले तपाईहरुले म फेरि पनि भन्छु, हामी सबै धर्मावलम्बी, यो देशमा भएको सबै धर्मावलम्बीहरू भाइ भाइ हौं, हो? भाइ भाइ हौं। वसुधैव कुटुम्बकम भन्छन् नि, सबै हामी मिलेर बस्नुपर्छ।
त्यसो हुनाले मिलेर बस्ने क्रममा एकले अर्कालाई घन्चा मन्चा गर्नु हुँदैन, एकले अर्कालाई अपमान गर्नु हुँदैन। संविधानले तपाईहरुको पनि धर्मको रक्षा गर्ने निर्णय गरेको छ। मैले यति कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। यति भन्दै तपाईहरुको यो क्रिसमस नयाँ वर्षको शुभकामना आदान प्रदान पूर्ण रूपले सफल होस्। तपाईहरुलाई हार्दिक बधाई दिन चाहन्छु। बिदा हुन चाहन्छु। जय मसी, नमस्ते। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ र यसको साथसाथै क्रिसमस तथा नयाँ वर्षको शुभकामना आदान प्रदानको कार्यक्रममा पाल्नु हुने हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरिकन आइदिनु हुने हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यूले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ र हामी एउटा जोसिलो र अनि आफ्नो लक्ष्यमा अगाडि बढ्नुपर्छ र अनि तपाईहरुले पाउनुपर्ने अथवा हामी इसाईहरुले पाउनुपर्ने कुनै पनि हक र अधिकारको लागि पाउँछौँ भनेर हामी गर्छु भनेर उहाँले आफ्नो प्रतिबद्धता जनाएर गइसक्नु भएको छ। र यसको साथसाथै हाम्रो बीचमा हाम्रो एकदमै आदरणीय पास्टर बुवा प्राध्यापक जो उहाँ हुनुहुन्छ र उहाँको परिवार जसरी हामीले निम्ता गऱ्यौँ उहाँ आइदिनु भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ ताकि हाम्रो परमेश्वरको वचनबाट हामी कतिजनाले उहाँबाट हामीले एकदमै उत्साही साथ भएर सुन्ने मौका पायौँ र यो कार्यक्रमको निम्ति हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विभिन्न पार्टीका अध्यक्षज्यूहरू पनि पार्टी कमिटीका अध्यक्षज्यूहरू पनि आउनुभयो। नेपाली कांग्रेस, माओवादी केन्द्र, त्यसपछि समाजवादीबाट पनि पाल्नुभयो। उहाँहरूलाई पनि यो कार्यक्रमको निम्ति आएर शोभा बढाइदिनु भएको लागि हामी धन्यवाद चढाउँदछौँ र उहाँलाई हामीले धन्यवाद दिनुपर्दछ। र यसको साथसाथै सञ्चारकर्मीहरू पनि यहाँनिर आएर हैन अब हाम्रो सबै कार्यक्रमको बारेमा एकदमै भोलिको लागि सम्झना हुने तरिकाले नै सबै कार्यक्रमको उहाँले खिचिराख्नु भएको छ, बनाइराख्नु भएको छ। हाम्रो निमन्त्रणामा उहाँ आइदिनु भएको लागि उहाँहरूलाई पनि हामी सहस्र धन्यवाद चढाउँदछौँ। र यसको साथसाथै हाम्रो धादिङ इसाई समाज, विशेष गरेर धादिङ इसाई समाजको नेतृत्व गर्दै हाम्रो पास्टर मोहन धादिङ इसाई समाजको वरिष्ठ उपाध्यक्ष र उहाँ पनि हाम्रो साथमा आउनु भएको छ र अर्थात् धादिङ इसाई समाजबाट आउनुभएको सम्पूर्ण टिमको लागि पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। यसको साथसाथै हामीले धन्यवाद दिनुपर्ने यो कुरा छ कि हामीलाई आजको कार्यक्रमको निम्ति विशेष गरेर धादिङ इसाई समाज क्षेत्र नम्बर 1 को क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमको निम्ति हामीलाई सहायता गर्नुहुने हाम्रो विश्रामस्थल नेपालको जतिजनाहरू आउनुहुन्छ हाम्रो अध्यक्षज्यू उहाँको टिमलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। र यो कार्यक्रम सफल बनाउनको लागि सबैभन्दा पहिला त हाम्रो महान परमेश्वरले अर्थात् हामी विश्वासीहरू हाम्रो प्रभुका जनहरूले गर्नुभएको प्रार्थनाबाट आज हैन कता कता पर्खिन गाह्रो के हुने कसो हुने भने विभिन्न प्रकारको व्यवस्थापन गर्नको निम्ति अप्ठ्यारो पर्दा पर्दै पनि अहिले अन्ततमा आएर परमेश्वरले हामीलाई यो मौका यति सहज र असल बनाइदिनु भयो। हाम्रो परमेश्वरलाई हामी एकचोटि फेरि पनि ताली बजाएर धन्यवाद चढाउनेछौँ। र यसको साथसाथै हाम्रो फिलिप पास्टर भाइ एउटा जवान भाइ जो लहे भाइ अब यो सञ्चालन गर्नुपर्छ भनेर सञ्चालन गर्नको लागि जिम्मा दियौँ र अरूको जुन प्रकारको हामीले सेड्युल बनाउँथ्यौँ त्यही प्रकारको सबै कुराको तयारी हुँदो रहेछ। तैपनि उहाँले एकदमै मिठासपूर्ण तरिकाले उहाँले होइन एउटा सञ्चालन गर्नुभयो। उहाँलाई पनि हामी धन्यवाद धन्यवाद दिँदछौँ। सायद धन्यवादको क्रममा अझै जोड्नुपर्ने कुराहरू चाहिँ हाम्रो नानीहरूले नाच देखाउनु भयो अनि हाम्रो मण्डलीका भाइ बहिनी छोराछोरीहरूले हामीलाई एकदमै गाएर एकदमै हामीलाई परमेश्वरको त्यो आराधनाको उसमा लिएर जानुभयो। उहाँहरूलाई पनि हामी ताली बजाएर एकचोटि धन्यवाद गराउँदछौँ।